नमस्कार। यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो तत्परतामा मेलम्चीको पानी काठमाडौँ आइपुगेको प्रधानमन्त्रीको प्रतिक्रिया। सन्त नेता भट्टराईलाई भुलेको भन्दै काङ्ग्रेसको आपत्ति। मुलुक संवैधानिक मूल्य मान्यताले चल्ने अवस्थामा नरहेको माओवादी अध्यक्ष दाहालको भनाई। सरकारप्रतिको भरोसा टुट्दै गएको दाबी। नयाँ सत्ता समीकरणमा काङ्ग्रेसका सभापति माओवादी अध्यक्षप्रति सशंकित। सुटुक्क बालुवाटार छिरेर ओलीसँग मिल्ने आशंका। वर्षौंदेखि राज्यको अपहेलना खेप्दै बाराको टाङ्गिया बस्ती। विमानस्थल निर्माणका नाममा 10,000 मानिसको जीवनयापन आधार खोसियो। र त्रिदेशीय कप फुटबलका विजेता नेपाली टोलीलाई सरकारको प्रोत्साहन। खेलाडीले जनहित 4 लाख रुपैयाँ हात पार्ने। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली समाजमा संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने परिस्थिति आएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा दाहालले संविधान ऐन र मूल्य मान्यताले काम नगर्ने तर सिटिङले काम गर्ने अवस्था आएको बताउनु भएको हो। उहाँले वर्तमान सरकार अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएकाले कम्युनिस्टप्रति जनताको भरोसा टुट्ने खतरा पैदा भएको बताउनु भयो। राज्य जो सबभन्दा बढी सुशासन र पारदर्शिताको प्रतीक हुनुपर्ने हो, दुर्भाग्यपूर्ण ढङ्गले मैले भन्नुपर्छ, तपाईँ हामी सबैले महसुस गरेका छौँ, सबभन्दा अपारदर्शी, अराजक र भ्रष्ट हुँदै गएको बेला छ यो। कम्युनिस्टहरूको एकता र उनीहरूप्रति जनताको जो भरोसा थियो त्यो टुट्ने खतरा पैदा भएको बेला छ। कम्युनिस्ट आन्दोलनभित्रैबाट सबैभन्दा वैचारिक ढङ्गले विचलन, विसङ्गति र विकृति माथिल्लो तहमा नै देखिनु, उनीहरूको नेतृत्वमा रहेको सरकार सबभन्दा अपारदर्शी र भ्रष्ट भएका खबरहरू यत्र तत्र देखिनु आफैमा एउटा ठुलो विडम्बना भएको छ। अध्यक्ष दाहालले वामपन्थी आन्दोलनले हासिल गरेका उपलब्धिमाथि प्रहार हुन थालेको बताउनु भयो। उहाँले सडक विस्तारको नाममा घर भत्काएर जनतालाई सुकुम्बासी बनाउने अधिकार सरकारसँग नभएको पनि बताउनु भयो। आयोजना सुरु भएको झन्डै 2 दशकपछि काठमाडौँ आएको मेलम्ची खानेपानी आयोजनाको उद्घाटन गरिएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजनाको उद्घाटन गर्दै काठमाडौँवासीमा खुसी छाएको बताइन्। तर मेलम्ची काठमाडौँ आएपछि जस लिनको होड नै चलेको छ। एक रिपोर्ट। सन्त नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री छँदा मेलम्चीको पानी काठमाडौँ ल्याउने प्रक्रिया अघि बढ्यो। करिब 3 दशकपछि प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पानी आइपुग्यो। कुनै पनि योजना सम्पन्न भएपछि एकपटक उद्घाटन गरिन्छ। तर रोचक कुरा त के छ भने जस लिने र पाउने नाममै 4 पटकसम्म मेलम्चीको उद्घाटन गरिएको छ। खानेपानी मन्त्री मणि थापाले फागुन 10 गते मेलम्ची पुगेर कन्ट्रोल रुममा रहेको स्विच अन गर्दै पानी सुरुङमा हाले र उद्घाटन गरे। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुङ मार्फत सुन्दरी जल आइपुगेको पानी फागुन 22 गते स्विच दबाएरै उद्घाटन गर्न भ्याए। बल्ल तल्ल काठमाडौँसम्म पानी आइपुगेपछि चैत 15 गते काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मिलन साक्यले महाकाल चौरमा भल्ब खोलेर उद्घाटन गरे। अन्तिममा पालो आयो राष्ट्रपति विद्यादेवी भण्डारीको। शुक्रबार भ्रिकुटी मण्डप पुगेर उनले सुनौलो रङले पोतिएको ढुङ्गे धाराबाट पानी खोल्दै औपचारिक उद्घाटन गरिन्। त्यस लगत्तै यस्तो प्रतिक्रिया दिइन्। बढ्दो जनसङ्ख्यासँगै काठमाडौँ उपत्यकामा खानेपानी निर्माण कार्य सुरु गरिएको थियो। मेलम्ची खानेपानी आयोजनाको परिकल्पना 5 दशक पहिले नै गरिएको भए तापनि
यता आफ्नो पालामा मेलम्ची काठमाडौँ आइपुगेपछि प्रधानमन्त्री केपी शर्मा ओली बढी नै हौसिएका छन्। उनले याङ्ग्री र लार्केको पानी काठमाडौँ ल्याउने सपना बुनिसके। काकाकुल काठमाडौँको खानेपानी समस्या हल गर्न 2029 सालमा अध्ययन सुरु भयो। 41 मा मेलम्ची पहिचान भयो र 55 सालमा परियोजना सुरु भए यता 22 वर्षपछि बल्ल काठमाडौँका धारामा आइपुग्यो मेलम्चीको पानी। मेलम्ची सुरु भए यता 19 प्रधानमन्त्री, 25 मन्त्री र 29 परियोजना प्रमुख फेरिएका छन्। योजना पूरा भएसँगै यसको जस लिने होडबाजी चलेको छ। योजनालाई मूर्त रूप दिएका नेता कृष्ण प्रसाद भट्टराईले मेलम्ची काठमाडौँ ल्याउन त सकेनन्, तर भट्टराईलाई बिर्सेर मेलम्चीको कथा पूरा नहुने कङ्ग्रेसको दाबी छ। मेलम्चीको प्रमुख जस कङ्ग्रेसले पाउनुपर्ने उसको भनाइ छ। कृष्ण प्रसाद भट्टराई मेलम्चीको हरेक थोपासँग गाँसिने नाम हो। कृष्ण प्रसाद भट्टराईलाई बिर्सिएर मेलम्चीको कथा न सुरु हुने हो, न मेलम्चीको कथा अन्त्य हुने हो, न मेलम्ची यहाँ आइपुग्ने हुन्थ्यो होला। चाहिँ यो एउटा परियोजना आउँदै गर्दाखेरि बरु यसलाई कुन रूपमा सम्झौँ भने त्यो बेलामा त्यसरी सुरुङको मार्गबाट 25-26 किलोमिटर लामो सुरुङ हुँदै काठमाडौँसम्म पानी आउने एउटा परियोजना सफल हुँदै गर्दा यसले अब नेपालको समृद्धिको दिशामा पनि हामीलाई एउटा नवीन ऊर्जा दिनुपर्छ। जस लिन खोज्नेहरूमा प्रचण्ड बुहारी बिना मगर पनि दरिलो सूचीमा पर्छिन्। केही दिन अघि सुन्दरीजल पुगेर उनले आफ्नो योगदानको प्रचार समेत गरेकी थिइन्। मेलम्चीको पानी काठमाडौँमा वितरण सुरु भएपछि मात्रै यसको दिगो व्यवस्थापन कस्तो हुन्छ भन्ने प्रश्न हुनेछ। प्रारम्भमा घर घरमा पानी वितरणको परीक्षण खानेपानी लिमिटेडको पुरानै प्रणालीबाट हुने भएकाले भार थाम्नेमा प्राविधिक ढुक्क छैनन्, तर यसको व्यवस्थापनमा लाग्नु त कता हो कता। जस लिनेकै होडले सुरु भएको 22 वर्षपछि काठमाडौँ आएको मेलम्ची दौडिन्छ गोडाले तर तकमा थाप्छ छातीले भने जस्तै भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेको माधव कुमार नेपाल समूहले संगठन विस्तार तथा सुदृढीकरण सम्बन्धी अभियान भोलि घोषणा गर्ने भएको छ। नेपाल समूहका स्थायी कमिटी सदस्यको बैठकले राष्ट्रिय भेलाबाट पारित भएको राजनीतिक प्रतिवेदनलाई कार्यकर्तामाझ लैजाने बताएको हो। बैठकले चैत 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको निष्कर्ष अनुसार संगठन विस्तार तथा सुदृढीकरण अभियान अगाडि बढाउने निर्णय गरेको हो। बैठकपछि नेता योगेश भट्टराईले छलफलले राष्ट्रव्यापी संगठन निर्माण, प्रशिक्षण र अभियानलाई अन्तिम रूप दिने जानकारी दिनुभयो। नेता भट्टराईले बैठकमा र आएको सुझावलाई समेटेर तयार भएको राजनीतिक प्रतिवेदनलाई भोलिको बैठकले अन्तिम रूप दिने र देशभर लैजाने बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा पुनः स्थापना भएको करिब 1.5 महिना पुग्यो, तर ओलीको विकल्पमा वैकल्पिक सरकार निर्माणमा जुटेका दलहरूले निकास दिन सकेनन्। उनीहरू अहिले आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापनापछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपालाई देश हाँक्ने नयाँ शक्तिका रूपमा अर्थाइएको थियो, तर सत्ता गठबन्धनका लागि निर्णायक मानिएका यी दलले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प दिन सकेनन्। बरु एक अर्कालाई देखाएर आरोप प्रत्यारोपमा उर्तिएका छन्। ओलीमाथिको विश्वास गुमिसक्दा पनि सरकारलाई दिएको समर्थन कायमै राखेर माओवादी केन्द्रले गठबन्धनमाथि बेइमानी गरेको आरोप काङ्ग्रेस र जसपाले लगाइरहेका छन्, तर माओवादी केन्द्रले भने जसपा र काङ्ग्रेसमाथि नै औँला उठाइरहेको छ। हामीले औपचारिक रूपमा हाम्रो पार्टीको यो सरकारलाई समर्थन छैन भनेर लेखेर दिने प्राविधिक कुराका कारणले नेपाली काङ्ग्रेस र जसपाले निर्णय नगरेको भन्ने कुरा सत्य होइन। नेपाली काङ्ग्रेस र जसपाले आफ्नै दृष्टिकोणको आधारमा निर्णय गर्नु पर्यो, यो सरकारलाई राख्ने कि अविश्वासको प्रस्ताव पेश गर्ने। त्यसको निम्ति हामी गम्भीर अपिल गर्दछौँ। नेकपा खारेजपछि पनि माओवादी केन्द्रले समर्थन फिर्ता लिने हिम्मत जुटाएको छैन। माओवादी केन्द्रले समर्थन फिर्ता नलिएकै कारण विकल्प खोजिएका प्रधानमन्त्री ओली पुष्पकमल दाहालकै काँध चढेर सजिलो बहुमतसहित सरकारको नेतृत्व गरिरहेका छन्। यसका पछाडि ओलीलाई हटाउनै पर्ने तर सरकारबाट पनि हात नझिक्ने माओवादी केन्द्रका अध्यक्ष दाहालको द्वैत चरित्रले काम गरिरहेको छ, जसलाई नजिकबाट निहालेर वर्तमान राजनैतिक परिवेशको आकलन गरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अन्तिम निर्णय माग्न गएका दाहाललाई रित्तो हात फर्काइदिएका थिए। दाहाल कुनै पनि रात सुटुक्क बालुवाटार छिरेर ओलीसँग अङ्कमाल गर्न सक्छन् भन्ने आशंका देउवामा देखिन्छ। त्यसैले जबसम्म दाहालले सरकारलाई दिएको समर्थन कायमै राख्छन् तबसम्म नयाँ राजनैतिक समीकरण बन्न नसक्ने काङ्ग्रेसले स्पष्ट पारिसकेको छ। अहिलेलाई त्यो परिस्थिति
नेकपा माओवादीले समर्थन फिर्ता पनि नलिएको एक। दोस्रो कुरो जनता समाजवादी पार्टीले हामी चाहिँ गणितीय रूपमा एक ढिक्काका साथ उभिन्छौँ भन्ने खालको मनोवैज्ञानिक रूपमा सङ्केत पनि प्रष्ट नगरेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले सत्ता समीकरणको लागि हामी प्रधानमन्त्री हामीलाई बनाउनु पर्यो भनेर पनि भन्ने क्रममा गएका छैनौँ र अरूले प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पदलाई एकदम मुस्कुराएर ग्रहण गरिहालेको अवस्थामा पनि नेपाली काङ्ग्रेस पार्टी छैन। माओवादी केन्द्रले समर्थन फिर्ता लिनासाथ सरकार संवैधानिक, राजनैतिक र प्राविधिक रूपले अल्पमतमा पुग्छ र संविधान अनुसार ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। समर्थन फिर्ता नलिइकन गरिएका सबै प्रयत्न निरर्थक मात्रै हुनेछ। त्यसपछि कङ्ग्रेस र जसपालाई रिजाउन फकाउन लागि परेका प्रधानमन्त्री ओलीकै कोर्टमा बल पुग्नुलाई स्वाभाविक मान्नुपर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष भिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले ल्यान्डफिल्ड साइड सेसडोल क्षेत्रका बासिन्दाको माग पूरा गर्ने भएपछि उपत्यकाको फोहोर उठ्न थालेको छ। काठमाडौँ महानगरपालिका र सिस्टोल क्षेत्रका आन्दोलनरत बासिन्दा र जनप्रतिनिधि बीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएपछि भने फोहोर विसर्जनमा गरिएको अवरोध हटेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख हरि श्रेष्ठले सिस्टोलवासीले राखेको शिक्षा र स्वास्थ्य सम्बन्धी माग महानगरपालिकाले पूरा गर्ने सहमति भएको बताउनुभयो। पाउनुपर्छ, त्यसलाई शिक्षाको व्यवस्था गर्दै भनेर जुन किसिमले आन्दोलन गर्नुभएको थियो त्यसको उहाँहरूले जुन जति दरबन्दी माग्नुभएको थियो त्यति दरबन्दी काठमाडौँ महानगरपालिकाले फुलफिल गर्ने गएपछि सहमति गरेको छ। त्यसभित्र पेटगोलीमा केही उहाँहरूका फेरि अन्य जनप्रतिनिधिनिर्वाचित र नेताहरूको पनि केही मागहरू थिए। त्यो मागलाई पनि हामीले एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। उहाँहरूले भनिरहेको छ यो हुन्छ कि हुन्न, त्यो हाम्रो मेयरले प्रतिबद्धता जाहेर गर्नुभएको छ। जति उहाँले वचनबद्धता पुरा गर्नुभएको छ, मागहरू सम्बोधन गर्छ, त्यो 100% लागू हुन्छ। काठमाडौँ महानगरपालिका त्यसमा विश्वस्त दिलाउन चाहन्छ र बाँकी सवालमा अब त्यहाँको व्यवस्थापन गर्ने विषयमा, त्यहाँको फोहोर क्यापिङ गर्ने भयो, बन्चरे डाँडा जाने सवालमा पनि उहाँहरूसितै बसेर छलफल गरेर कसरी राम्रो बनाउँछ त्यहाँको वातावरण। त्यस्तै स्वास्थ्य उपचारको दिगो व्यवस्थापनका लागि उपयुक्त योजना सम्बन्धमा छलफल गरी आपसी छलफलबाट 10 दिनभित्रमा निष्कर्षमा पुग्ने सहमति पनि भएको छ। नुवाकोट ककनी गाउँपालिका सिस्टोल क्षेत्रका स्थानीय बासिन्दाले फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन सङ्घर्ष समिति बनाई विभिन्न माग राख्दै चैत्र 13 गतेदेखि फोहोर विसर्जनमा अवरोध गर्दै आएका थिए। संसदीय समितिले कालोबजारी गर्ने र कृत्रिम अभाव सृजना गर्नेलाई कारबाही गर्न नेपाल सरकार मातहतका निकायलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको बैठकले कालोबजारी गर्ने र कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाही गर्न भनेको हो। समितिले वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, भन्सार विभाग र आन्तरिक राजस्व विभागका महानिर्देशकलाई बोलाएर यस्तो निर्देशन दिएको हो। दर्ता भए पनि नभएका कर पनि नतिर्ने तथा महँगो र चर्को मूल्यमा सामान बेच्नेलाई कडा कानुनी दायराभित्र ल्याई दण्ड र जरिमाना सहित कारबाही गर्न पनि यो समिति निर्देशन दिन्छ। नेपाली उपभोक्ताहरूको हक हितमा केन्द्रित हुन नेपालको कानुन बमोजिम आफ्नो सीमाभित्र रही कालोबजारी गर्नेहरूलाई निरुत्साहित गर्न र सबै सम्बन्धित विभागले संवेदनशील हुनु पर्ने देखिन्छ। समितिले बिल बिजक लिनुपर्छ भन्ने जनचेतना फैलाउन समेत विभागहरूलाई निर्देशन दिएको छ। देशकै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प मानिएको गौतम बुद्ध र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अन्तिम चरणमा रहे पनि मुख्य विकल्प हुने ठानेको निजगढ विमानस्थल हालसम्म कस्तो बनाउने निर्क्युल भएको छैन। बरु विमानस्थल निर्माणका नाममा 4 दशकदेखि 10,000 भन्दा बढी सर्वसाधारणको बाँच्ने आधार नै खोसिएको छ। एक रिपोर्ट। कुरा 2030-31 सालतिरको हो। बाराको निजगढमा करिब 58 परिवारको बसोबास गराइयो र टाँगिया बस्ती नाम दिइयो।
फिनल्यान्ड सरकारको सहयोगमा पुराना रुख कटान गरी पुनः वृक्षारोपण गर्नका लागि पश्चिम पहाडबाट ल्याएर अस्थायी बसोबास गराइएका उनीहरूले वृक्षारोपण पश्चात संरक्षण र त्यही बस्तीमै खेतीपाती गरी गुजारा चलाउन थाले। राज्यले दिने आधारभूत सेवा सुविधाबाट वञ्चित बनेका उनीहरूलाई बिस्तारै सरकारले आफ्ना समस्या बुझ्ला भन्ने आश थियो। तर 2051 सालमा सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मुख्य विकल्प बाराको निजगढलाई नै रुज्यो। त्यसपछि सुरु भयो टाँगिया बस्तीमाथि राज्यको अवहेलना। बसेको थुप्रै भइसक्यो, अब 44 वर्ष जति भइसक्यो। यहाँ न हामीलाई निकास दिएछ न विकास दिएछ है। अनि अन्यलमा छ कि अब के हामी यो नेपाली जनतै होइन भन्नु पर्यो होइन, त्यो कुरो हो कि त्यस्तो छ। नेपाली जनता नै नभएको जस्तो व्यवहार गरे अनि त्यस्तो छ कि सर। अनि त्यो भएको कारणले अलिकति समस्या छ हामीलाई पनि होइन। न विकास छ न केही छ, फोन गर्नु पर्यो, घरको धुरी चढ्नुपर्छ, न टावर छ न हामी जस्तो युवाहरू बेरोजगार छ। तपाईँले देख्नुहुन्छ हामी जस्तो युवा कयो यहीँ हुर्केको यहीँ जन्मेको हामी यत्रो वर्ष भइसक्यो अझै पनि अन्धकारमै जिइरहेको छ। दर्शकबिन, यो जितपुर सिमारा उपमहानगरपालिका अन्तर्गतको यो टाङ्गिया बस्ती हो। अहिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो क्षेत्रमा बन्दैछ र त्यो विमानस्थल बनाउनका लागि यहाँ 1476 घरधुरीहरूको बसोबास रहेको यो क्षेत्रलाई विस्थापन गरेर मात्रै नेपाल सरकारले अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदैछ। तर यहाँका अहिले बसोबास गरिरहेका 1476 घरधुरीले चाहिँ आफूलाई एउटा अलिकति व्यवस्थित ठाउँमा लगेर स्थानान्तरण गरेको खण्डमा मात्रै यो ठाउँबाट हामी उठेर त्यो ठाउँमा गएर बस्न तयार छौँ भन्ने खालको भनाइहरू दिइरहनु भएको छ भने विमानस्थल निर्माण गर्नका लागि यो ठाउँलाई पहिला खाली गर्नुपर्नेछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा बीचमा पर्ने टाँगिया बस्ती हटाउनु पर्ने भयो। हटाउने बस्तीमा किन विकास गर्नु भनेर सरकारले खानेपानी, विद्यालय र स्वास्थ्य सेवा जस्ता सामान्य तर अत्यावश्यकीय पूर्वाधार निर्माण गरेन, जसका कारण विगत 4 दशकदेखि बसोबासमा रहेका उनीहरू विमानस्थल निर्माणका नाममा 25 वर्षदेखि राज्यको चरम शोषणमा परेका छन्। पीडा भने यहाँ खानेपानीको तपाईँको व्यवस्था छैन, बाटोको व्यवस्था छ। अहिले त तपाईँहरू हिँड्नु भएको छ, तपाईँको कतिपय जनताले चाहिँ 150 रुपियाँ उठाएर बाटो बनाउनुपर्छ। यहाँको स्वास्थ्य केन्द्र त्यस्तै छ, यहाँ विद्यालय त्यस्तै छ। यो बाटोबाट हिँड्नुपर्ने सर तपाईँको दिनमा 500 जना विद्यार्थी साइकलमा तपाईँको चाहिँ निजगढ पढ्न जानुपर्छ, बाध्यता छ। यही एयरपोर्टको कारणले हामी सबैतिरबाट हामी यति पिड्यो र हामीले सबभन्दा पहिले सरकारको निर्णयलाई हामीले स्वागत गरे, एयरपोर्ट बन्नुपर्छ भनेर। बिरुवा हुर्केपछि अन्यत्रै सार्ने भनिए पनि सरकारले त्यसतर्फ चासो नदेखाउँदा अहिले टाँगिया बस्ती स्थायी भइसकेको छ। अहिले तत्कालीन जनगणना अनुसार 1476 घरधुरी रहे पनि हाल यो संख्या 2000 पुगिसकेको छ। करिब 10,000 जनसङ्ख्या छ। विकासका कार्यमा बाधा नपुर्याउन बस्ती छोड्न तयार रहेको भए पनि सरकारले हालसम्म अपहेलना मात्रै गरेको र स्थानान्तरणको व्यवस्था समेत नगरेको यहाँका बासिन्दाहरूको गुनासो छ। राज्यले पशु जस्तो व्यवहार गरेको भन्दै उनीहरूले कि छिटो स्थानान्तरण कि आवश्यक सेवा सुविधा दिन माग गरिरहेका छन्। एयरपोर्ट बन्दिए त हामी खुसी हुन्छौँ, बन्दैन भने हामीलाई यहीँ लालपुर्जा दिनुपर्छ बाबु। बाटो घाटो गरेर भने जसरी भने पानी यताउति सुविस्ता हामीलाई यहीँ दिए हुन्छ, हामी यसैमा खुसी पनि हुन्छौँ। अब राम्रो व्यवस्था गर्यो भने त जानै पर्यो नि। यहाँ कति दुःख भोग्नु परिरहेछ होइन, न लाइन छ, न टावर आउँछ, न के आउँछ, कति दुःख हामीले भोग्नु परिरहेछ नि। टाँगिया बस्ती जस्तै उदेक लाग्दो अवस्था छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको। 2071 चैत 29 गतेको मन्त्री परिषद बैठकले 80 वर्ग किलोमिटर क्षेत्रफलमा विमानस्थल निर्माणको निर्णय त गर्यो, तर हालसम्म कस्तो विमानस्थल बनाउने भन्ने तय गरेको छैन। 2007 साल यता सञ्चालनमा आएको एकमात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा 2049 साल ताका थाई र पाकिस्तानी एयरलाइन्सका विमान दुर्घटना भएपछि वैकल्पिक विमानस्थलका लागि निजगढ चर्चामा आउन थालेको हो। तर 25 लाख रुख कटान गरेर बनाउनु पर्ने अन्तर्राष्ट्रिय विमानस्थलले हालसम्म गतिलो ढाँचा समेत पाउन सकेको छैन। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा सन्तोष बिके थापा, निजगढ 12। अब पालो आर्थिक समाचारको। विश्व बैंकले कोभिड-19 विरुद्धको खोपका लागि 8 अर्ब 70 करोड रुपियाँ बराबरको अतिरिक्त वित्तीय सहायता प्रदान गरेको छ।
कोरोना संक्रमण विरुद्ध खोपको पहुँच विस्तार गर्न आज अर्थ मन्त्रालयमा विश्व बैंक र नेपाल सरकारबीच 7.5 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहयोग सम्झौता भएको हो। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा मन्त्रालयका सचिव ढुङ्गानाले 72% नेपाली जनसङ्ख्यालाई खोप दिने योजनाका लागि सहयोग महत्त्वपूर्ण हुने बताउनुभयो। This project aims to support to the comprehensive plan of Nepal government to vaccinate at least 72% of the Nepali population and complements the government health response to the pandemic by supporting in procurement, deployment of vaccines and strengthening health systems as per national deployment and vaccinations plan. Yes, we have already initiated the vaccinations program. We are able to succeed as a fifth nation which has initiated the vaccination program as earlier. विश्व बैंकका निर्देशक फारिस हदाद दर्बोसले कोभिड-19 विरुद्धको खोपको क्षमतामूलक र द्रुत पहुँच विस्तार गरी नागरिकको जीवन रक्षा गर्न रकम सहयोगी हुने बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आयल निगमसँग सम्बन्धित नीतिगत समस्या समाधान गर्न सरकारले काम गरिरहेको बताउनु भएको छ। नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनको 42औं वार्षिक साधारण सभा र राष्ट्रिय सम्मेलनमा आज मन्त्री भट्टले आयल निगम सम्बन्धी समस्या प्राविधिक भन्दा नीतिगत रूपमा समाधान गर्न लागि परेको बताउनुभयो। उहाँले कतिपय पेट्रोल पम्पले राजनीतिक विचारधाराको आधारमा इन्धन वितरण गर्ने गरेको पाइएको बताउनुभयो। उहाँले विपरीत विचार हुनेले तेल नपाउने गरी राजनीति नगर्न व्यवसायीलाई आग्रह गर्नुभयो। त्यो आधारमा हाम्रा पेट्रोल पम्पहरू कति छन्, त्यसको गुणस्तर कस्तो छ र नभएको ठाउँमा आवश्यकता अनुसार दिने कुरो हो। यो कसैलाई त व्यवसाय नगर भन्ने त्यो हुँदैन। मैले यस्तो ठाउँ देखेको छु जहाँ पेट्रोल पम्पले विचारधाराको आधारमा तेल दिन्छ। विपरीत विचार भयो भने उसँग नमिलेको छ भने तेल नदिने त्यस्ता व्यवसायीहरू पनि देखेको छु म। व्यवसायी बन्नुहोस् है, राजनीतिज्ञ बन्ने भए व्यवसाय छोडेर हामी जस्तै आउनुहोस् न, त्यसमा केही फरक पर्दैन। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले उद्योगी व्यवसायीलाई हेर्ने सरकारको दृष्टिकोण नै फरक रहेको बताउनुभयो। कर तिरेर राज्यलाई सहयोग गरिरहँदा पनि अनुगमनको नाममा पीडा दिने गरेको उहाँको गुनासो छ। क्षेत्र कति देशलाई समृद्ध बनाउन चाहन्छ र कति आफ्नो जिम्मेवारीबाट कुनै पनि चुनौती भएको बेलामा पछाडि हट्दैन भन्ने कुरा प्रष्ट देखिएको छ। तर नेपालको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको के रहेको छ? हामीले आफ्नो जिम्मेवारी पूरा गरिरहेका छौँ, तर अनुगमनको नाममा हामीलाई जहिले पनि पीडा दिइन्छ। अनुगमन गर्नु हुँदैन भनेर हामी भन्दैनौँ, तर अनुगमनको एउटा आचार संहिता हुनुपर्छ। अनुगमन गर्दाखेरि कुनै न्यायिक निष्कर्ष ननिस्केसम्म कसैको मानमर्दन गर्न पाइँदैन। कार्यक्रममा उद्योगी व्यवसायीले पेट्रोलियम पदार्थ अर्थतन्त्रको रक्त सञ्चार भन्दै वितरण प्रणालीलाई सहज बनाउनु पर्ने बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। एसियाली मुलुक म्यानमारमा सैन्य सरकारको विरोधमा उत्रेका 43 बालबालिका सहित 550 नागरिकले ज्यान गुमाइसकेका छन्। नरसंहारको विषयमा विश्वका शक्ति राष्ट्र विभाजित हुँदा हिंसा चर्काउन त्यहाँको सेनालाई थप बल पुगेको छ। एक रिपोर्ट।
गत नोभेम्बरमा भएको चुनावमा एनएलडी पार्टीले सरकार गठनका लागि संसदमा पर्याप्त हुने सीट जितेको थियो। तर सेनाले भने उक्त चुनावमा धाँधली भएको आरोप लगाउँदै सत्ता कु गरेर आफ्नो हातमा लियो। त्यस यता म्यानमारमा हिंसा निरन्तर मच्चिएको छ। 550 भन्दा बढी नागरिकको ज्यान गइसकेको छ भने त्यसमा बालबालिका मात्रै 43 जना मारिएका छन्। सेनाको कब्जामा रहेको म्यानमार सरकारलाई युरोपका राष्ट्र सहित केही देशले प्रतिबन्ध लगाए पनि चीन, भारत लगायतका राष्ट्रहरू भने सेनाकै पक्षमा उभिएका छन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च आयोगका अनुसार सयौं मानिस गैर कानूनी रूपमा बेपत्ता पारिएका छन्। म्यानमारको सेनाले प्रदर्शनकारीमाथि दमन बढाउन थालेसँगै सडकमा मर्नेको संख्या बढेको हो। सुरक्षाकर्मीहरू घर घरमै गएर मानिसलाई यातना दिने र पक्राउ गर्ने कामलाई पनि निरन्तरता दिइरहेका छन्। तर त्यहाँको सैनिक हिंसा कम गर्न भन्दा पनि भड्काउन उद्यत देखिन्छ। प्रदर्शनकारीमाथि त्यहाँको सेनाले गरेको क्रूरता बेसुकै मानिसको रगत तात्ने खालको छ। नागरिकमाथिको सैनिकको दमन झन्झन उग्र हुँदै गइरहेको छ। सीसीटीभीमा क्याप्चर भएको भिडियोमा सेनाले बिना कुनै कारण आफ्नै सुरमा मोटरसाइकलमा हिँडिरहेका 3 युवालाई ताकेर गोली हानेको दृश्य भिडियोमा देख्न सकिन्छ। गोली लागेर मोटरसाइकल लडेपछि 2 युवा भाग्न सफल हुन्छन् भने 1 जनालाई 4 जना पुलिसले उचालेर आफ्नो गाडीमा हालेको दृश्य देख्न सकिन्छ। म्यानमारमा पछिल्ला केही दिन यता सैनिक सरकारले नागरिक प्रदर्शनमा नरसंहार गरिरहेको घटना र प्रवृत्ति अत्यन्तै अमानवीय र निन्दनीय छ। जनतामाथिको दमन तत्काल रोकेर निर्वाचित सरकार बहाल गर्न आवश्यक देखिन्छ। त्यसका लागि विश्व समुदायको फरक मत होइन, एकमत हुनु आवश्यक छ। दमन विरुद्ध लोकतन्त्रका पक्षमा फेरि पनि आफ्नो अभिमत प्रकट गर्दै विश्व समुदायले म्यानमारका जनताका पक्षमा प्रष्ट रूपमा उभिएर लोकतन्त्रको बचाउ गरोस्। अब खेलकुद समाचार। सरकारले त्रिदेशीय कप फुटबलका विजेता खेलाडीलाई जनहित 4 लाख दिने भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले विजेता खेलाडीलाई जनहित 4 लाख दिने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले जानकारी दिनुभयो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको फाइनल खेलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै त्रिदेशीय कप फुटबलको उपाधि जितेको थियो। नेपालका लागि सञ्जोक राई र विशाल राईले गोल गरेका थिए। नेपालले 37 वर्षपछि घरेलु मैदानमा उपाधि जितेको हो। उपाधिसँगै नेपालले $5000 पुरस्कार प्राप्त गरेको छ। नेपाली खेलाडीको हौसला बढाउन प्रधानमन्त्री ओली दशरथ रङ्गशाला पुग्नु भएको थियो। नेपाल फुटबल संगठनले पनि विजेता खेलाडीलाई जनही 1 लाख पुरस्कार दिने घोषणा गरिसकेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नो तत्परतामा मेलम्चीको पानी काठमाडौँ आइपुगेको प्रधानमन्त्रीको प्रतिक्रिया। सन्त नेता भट्टराईलाई भुलेको भन्दै काङ्ग्रेसको आपत्ति। मुलुक संवैधानिक मूल्य मान्यताले चल्ने अवस्थामा नरहेको माओवादी अध्यक्ष दाहालको भनाई। सरकारप्रतिको भरोसा टुट्दै गएको दावी। नयाँ सत्ता समीकरणमा काङ्ग्रेसका सभापति माओवादी अध्यक्षप्रति सशङ्कित। सुटुक्क बालुवाटार छिरेर ओलीसँग मिल्ने आशंका। वर्षौंदेखि राज्यको अपहेलना खेप्दै आएका टाङ्गिया बस्ती विमानस्थल निर्माणका नाममा 10,000 मानिसको जीवनयापन आधार खोसियो। र त्रिदेशीय कप फुटबलका विजेता नेपाली टोलीलाई सरकारको प्रोत्साहन। खेलाडीले जनही 4 लाख रुपियाँ हात पार्ने।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।